ती आर्थिक अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रमको काठमाडौँ विश्वविद्यालय र नेपाल आयल निगमले सहकार्य गरेर अब कस्तो प्रकार हाइड्रोजन इनर्जी कसरी निर्माण गर्न सकिन्छ यो वैकल्पिक व्यवस्था आयल निगम। धन्यवाद उद्घोषकज्यू, सम्माननीय मन्त्रीज्यू, उपस्थित सचिवज्यूहरू, नेपाल आयल निगमको कार्यकारी निर्देशकज्यूहरू, सम्पूर्ण अतिथि तथा सम्माननीय व्यक्तित्वहरूलाई काठमाडौँ विश्वविद्यालयको तर्फबाट हार्दिक नमन। यस घडीमा यहाँ उपस्थित भएर यहाँ समक्ष हामीले नेपाल आयल निगम र काठमाडौँ विश्वविद्यालयको बिचमा भइरहेको सहकार्य जसले एउटा देशलाई नै आमूल परिवर्तन गर्न सक्दछ, हाम्रो देशको अर्थतन्त्रलाई नै टेवा पुर्याउन सक्दछ, वैकल्पिक ऊर्जामा देशलाई एउटा फड्को दिलाउन सक्ने जुन सहकार्यमा जोडिएका छौँ त्यसको बारेमा केही भन्न पाउँदा यहाँ र हजुरहरू समक्ष केही कुरा राख्न पाउँदा मन्त्रीज्यू सचिवज्यूहरू जो पोलिसी निर्माण गर्नुहुन्छ उहाँ समक्ष आफ्नो कुरा राख्न पाउँदा हामीलाई साह्रै नै गर्व लागेको छ। आज सबैभन्दा ठुलो कुरो हामी विश्वविद्यालयलाई यो युनिभर्सिटी बिजनेस र गभर्मेन्ट यो तिनवटा जुन सङ्गम छ त्रिवेणी सङ्गम छ गङ्गा यमुना सरस्वती जस्तै सङ्गमको एउटा सानो सेतो चित्रण भएको छ। आज हामी तिनटै विधाहरू एक ठाउँमा उपस्थित भएर देशलाई कसरी टेवा पुर्याउन सक्छौँ भन्ने बहसमा हामी यहाँ आइपुगेका छौँ। वास्तवमा हाम्रो जुन हामीले कार्यक्रम छ यो मानव सभ्यतासँग नै जोडिएको हो। जब मानव सभ्यता हामी ढुङ्गे युगबाट अगाडि बढ्दै बढ्दै आगो युग त्यस पछाडि आएर आधुनिक युगसम्म पुग्दाखेरि यसले वातावरणलाई के कस्तो फरक पर्यो यसको मूल्याङ्कन गर्ने सायद हामीसँग चेतना विकसित भइसकेको थिएन होला पछिल्लो दशकसम्म पनि पछिल्लो सेन्चुरीसँग पनि। तर अब प्रकृतिले हामीलाई बाध्य गराउँदैछ, प्रकृतिले हामीलाई सूचना दिइरहेको छ। यसरी मानव सभ्यता विकसित हुँदै जाँदाखेरि हामीले विसर्जन गर्ने कार्बन डाइअक्साइड ग्यास जुन पहिला साह्रै न्यून थियो अहिले आएर केही दशकभित्र केही छोटो समयमा 8 लाख वर्षदेखि हामीले बढ्दै गएको मानव सभ्यता चाहिँ अन्तिमको 100 वर्षमा गएर हामीले के गर्यौँ जसले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट जुन कार्बन डाइअक्साइडको विसर्जनले गर्दाखेरि हाम्रो जुन यो कार्बन डाइअक्साइडको मात्रा छ अचानक बढेर गएको छ र त्यो किन बढ्यो त्यो बढाउनलाई हाम्रो मानवताले के कन्ट्रिब्युसन गर्यो त्यो सोच्ने फुर्सद सायद हाम्रो मानव सभ्यतासँग आइसकेको थिएन। तर आजको मानव सभ्यतासँग त्यो चेतना आइसकेको छ जसले गर्दाखेरि यो सबै कारणको यो हाम्रो हरित ग्यास उत्सर्जनले गर्दाखेरि हाम्रो विश्वको तापक्रम बढिरहेको कहीँ खडेरी परिरहेको कहीँ ठुलो ठुलो विपदहरू आइपरिरहेको वन विनाश भइरहेको र मुख्यतया हामी जस्तो हिमालयन रिजनमा हामी जस्तो हिमाल भएको देशमा हाम्रा ग्लेसियरहरू हाम्रा हिम श्रृङ्खलाहरू पग्लेर त्यसले निम्त्याउने वातावरणीय जोखिमहरू बढिरहेको जुन अहिलेको पृष्ठभूमि छ यो पृष्ठभूमिलाई हामीले धेरै विकसित मुलुकहरूले हामीले नै गरेको विकास हामीले नै गरेको समृद्धिकै कारणले गर्दा भएको हो भनेर मूल्याङ्कन भइसकेको अवस्था छ। त्यसकारण धेरैजसो विकसित मुलुकहरूले पनि अब हामीले कार्बन डाइअक्साइडलाई विसर्जन गर्नु हुँदैन हाम्रो वातावरणलाई जोगाउनुपर्छ भन्ने जुन एउटा चेतना आएको छ जुन गभर्मेन्टमा सोसाइटीमा आएको छ त्यसले गर्दाखेरि धेरैवटा विकसित देशहरूले आफ्नो योजनाबाट आफ्नो कानुनबाट नै यो कार्बन डाइअक्साइड ग्यासलाई निर्मूल गर्ने एउटा अठोट लिनुभएको छ। 2030 नर्वे जापान उरुग्वेले आफ्नो देशमा कार्बनलाई जिरो बनाउने प्रतिबद्धता छ। त्यस्तै गरेर धेरैवटा देशले 2050 कार्बन न्युट्रल बनाउने भन्ने जुन चेतना जुन अठोट लिनुभएको छ त्यो हाम्रो लागि पनि उदाहरणीय छ। हामीलाई पनि त्यो चाहिएको छ। हिमालहरू हाम्रो देशमा छन्, बाढी पहिरोहरू हाम्रो देशमा आउँछन्, वन विनाश हाम्रो देशमा भइरहेको छ। त्यसकारण हामी यो वृत्तचित्रमा कहिले छिर्ने, हामी यो वृत्तचित्रमा कहाँ उपस्थित हुने त्यो एउटा बहसको विषय पनि भएको छ। इभन चाइना जस्तो देशले पनि 2060 पुग्दाखेरि हामी आफूलाई नेट कार्बन जिरो बनाउने एउटा प्रण लिएर हिँड्नु भएको छ। त्यसको लागि चाहिने ऊर्जा नै हो, ऊर्जा नै बालेर हामीले कार्बन डाइअक्साइड निकाल्ने हो र आजको दशकमा 2020 दशकमा हामी 90% इन्धन चाहिँ कार्बन इमिसन गर्ने इन्धनहरू प्रयोग गरिरहेको अवस्थामा त्यो बढ्दै बढ्दै गएर 90% चाहिँ रिन्युएबल इनर्जीमा संसार जाँदैछ। त्यसकारण फसिल फ्युलहरू जुन हाम्रो इन्धनहरू छन् ती काटिनेवाला छन् र त्यसको एउटा प्रमुख विश्वभरिमा आउँदै गरेको नयाँ बजार हाइड्रोजनले लिँदै गरेको छ। यो हाम्रो एकाडेमिक एक्सर्साइजले देखाइसकेको छ। आज 2015 जहाँ हामीले थोरै एमाउन्टको थोरै मात्रामा हाइड्रोजन प्रयोग गरिरहेका छौँ यो पिक्चरलाई फुलफिल गर्न यसलाई हासिल गर्नको लागि 2050 पुग्दाखेरि 22% संसारमा आज 0% ट्रान्सपोर्टेसन सेक्टर छ भने 2050 पुग्दाखेरि 22% विश्वको ट्रान्सपोर्टेसन सेक्टर हाइड्रोजनले लिनेवाला छ।
त्यस्तै गरेर इन्डस्ट्रियल सेक्टर धेरै नयाँ सेक्टरहरू आउँदैछन् जसले आज कार्बन जुन निकाल्छ त्यो कम्प्लिटली चेन्ज हुनेवाला छ, कम्प्लिटली परिवर्तन हुँदैछ। तर त्यसको कोष त्यसको उद्गम नेपालमा पनि हामीले आजैबाट गऱ्यौँ भने कमसेकम अघिल्लो पुस्ताले यो यो यसमा कन्ट्रिब्युट गर्न सक्छ भन्ने जुन हाम्रो आशय थियो त्यही आशयले गर्दाखेरि हामी आज यहाँ बस्न पनि आएका छौँ। यो हाइड्रोजन कुनै नयाँ धेरै नयाँ प्रविधि होइन, यो धेरै पुरानो, यो 1838 विकसित भएको प्रविधि थियो। तर त्यो बेलाको मानव सभ्यता, त्यो बेलाको पुँजीवाद संस्कृति, त्यो बेलाको इकोनोमीले चाहिँ यसलाई चिन्न सकेन, संस्थागत गर्न सकेन। हामीले कार्बन डाइअक्साइड निकाल्ने फसिल फ्युल पेट्रोलियम प्रडक्टलाई नै हाम्रो इकोनोमीको अङ्गमा ल्याएर राख्यौँ, जसले गर्दाखेरि आज त्यसको भोग हाम्रो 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 जेनेरेसनले भोगिरहेको छ। यो धेरै पुरानो प्रविधि हो, यसको म टेक्निकल डिटेलमा जान्न, यसलाई खालि पानीलाई टुक्राउने हो, पानीलाई टुक्राएर पानीमा भएको हाइड्रोजन र अक्सिजनलाई निकाल्ने, त्यो पानी टुक्राउन बिजुली चाहिन्छ र त्यही पानी ट्युबबाट निस्केको हाइड्रोजनलाई फेरि अक्सिजनमा मिलायो भने त्यसले फेरि बिजुली निकाल्छ र त्यही बिजुलीले जुन बिजुली आज सफा टेम्पोलाई ब्याट्रीले तानिरहेको छ त्यो सानो ब्याट्रीले तानिरहेको सफा टेम्पोमा ठुलो बिजुली दियो भने त्यसले ठुलो बस प्लेनसम्म उडाउन सकिने प्रविधि आइसकेको छ। पुरानो प्रविधि हो, मानव सभ्यताले नचिनेको प्रविधि हो, आजको चेतनशील समाजले चिनेर फेरि यसलाई अङ्गीकार गर्दै गरेको प्रविधि यो हाइड्रोजन प्रविधि हो। र आज हामीले धेरै विकसित मुलुकहरूले यो हाइड्रोजनलाई संस्थागत गर्नलाई हाइड्रोजन ट्रकहरू दौडिन थालेका छन्। एकपल्ट 5 मिनटमा इन्धन भरेको हाइड्रोजन ट्रक 1000 किलोमिटरसम्म अनवरत रूपमा दौड्न सक्ने ट्रक आइसकेको छ। कारहरू टोयोटा मिराईको दोस्रो पुस्ता तेस्रो पुस्ताका कारहरू जुन असाध्यै इफिसियन्ट छन्, असाध्यै लामो डिस्टेन्स ट्राभल गर्न सक्छन्, डबल डेकर बसहरू संसारमा चल्न थालिसकेको अवस्था छ। हाइड्रोजनले चल्ने ट्रेनहरू चलेका छन्, हाम्रो देशमा पनि ट्रेनहरू आउँदैछन्, चाँडै चल्लान्, तर हामी त्यसलाई पेट्रोलियम प्रडक्टबाट होइन, भविष्यमा हाम्रो देशमा पनि यस्तो ट्रेनहरू चल्न सक्छन्। हाम्रो प्रधानमन्त्रीज्यूले देख्नुभएको सपना जुन पानी जहाज चलाउन सक्ने सपना छ, त्यो पानी जहाज पनि हाइड्रोजनबाटै चल्न सक्छ। यो नर्वेले विकसित गरेको 1800 मान्छे बोक्ने पानी जहाज हाइड्रोजनले चल्न थालिसकेको छ। एउटा महादेशबाट अर्को महादेशबाट ढुवानी गर्नको लागि जापानिज कम्पनीहरूले ठुल्ठुला पानी जहाजहरू पनडुब्बीहरू पनि हाइड्रोजनले चलाउन सक्ने प्रविधिहरू आइसकेको छ। यति मात्रै होइन, सबैभन्दा हरित ग्यास उत्सर्जन गर्ने जुन एभिएसन सेक्टर छ त्यो एभिएसन सेक्टरलाई पनि नेट जिरो एभिएसन सेक्टर बनाउन सकिन्छ भनेर एयर बस कम्पनीले 2035 आफ्ना सम्पूर्ण एयर प्लेनहरूलाई चाहिँ हाइड्रोजन प्रविधिले ड्राइभ गर्ने, ताकि जुन स्पेसमा आकाशमा जुन हरित हामीले ग्यास उत्सर्जन गर्छौँ त्यसलाई निराकरण गर्न सकियोस् भनेर चाहिँ यो नयाँ प्रविधि परीक्षणको दौरानमा छ। 2-4 प्लेन आकाशमा उडिसकेका छन्, यो उडेको प्लेनको तस्बिर हो, र कुनै दिन नेपालमा पनि यस्ता प्लेन आउलान् र यो प्लेनलाई हामीले नेपाल आयल निगमले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यसलाई भण्डारण गरेर यसलाई उडाउन सक्यो भने हाम्रो देशको गौरव पनि रहन सक्नेछ। यति मात्रै होइन, कुनै दिन हाम्रो मानव सभ्यता स्पेसमा गएर अर्को देशमा टुरिज्म विकसित भयो भने पनि त्यसको प्रविधि पनि हाइड्रोजनबाट जापानिज कम्पनीहरूले विकसित गर्दछन्। त्यसकारण भविष्यको ऊर्जा, भविष्यको प्रविधि भनेको एउटा हाइड्रोजन एज अ एनर्जी क्यारियरको रूपमा विकसित हुँदै आइरहेको अवस्था छ। अब देशहरूमा पोलिसीगत नीतिगत हेर्नु, मन्त्रीजी हुनुहुन्छ, हामीले हेर्ने भने सारा संसारमा हाइड्रोजनको पोलिसी आइसकेका छ। अस्ट्रेलिया, नर्वे जस्तो देशमा संस्थागत भइसकेको छ, र इभन इन्डियामा, बङ्गलादेशमा पनि हाइड्रोजनको पोलिसीहरूको निर्माण भइरहेको छ। एसियाका केही मुलुकहरू, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश र केही अफ्रिकी मुलुकहरू बाहेक सारा संसारमा हाइड्रोजनको पोलिसी आइसकेको अवस्था छ। हाम्रो देशले पनि अब अहिले आजकै दिनबाट, हिजोको दिनबाट अथवा भोलिको दिनबाट यो प्रविधिको विकास गर्दै गएर हाम्रो नेपाल आयल निगम र काठमाडौँ विश्वविद्यालयको सहकार्यबाट जुन आज हामी खैरो रङमा देखिरहेको छौँ, केही पनि प्रविधि नभएको देश नेपाल चिनिएको देशबाट अलिकति प्रविधि चिनिएको र हुँदाहुँदै गाढा निलो रङको देशमा हामीले चिनाउन सक्यो भने नेपाल आयल निगम र काठमाडौँ विश्वविद्यालयको यो कोअपरेसनले पनि सार्थकता अवश्य पाउनेछ। धेरै ठुलो योजनाहरू विश्वमा आइसकेका छन्। अहिले पनि अब $1 खर्ब प्रत्येक वर्ष हाइड्रोजन प्रविधिमा गइसकेको छ। 2050 सपना बोकेर सारा संसार, अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, यिनीहरूले अलायन्स बनाएर गइरहेको छन्, एउटा टिम बनाएर काम गरिरहेको छन्। यो टिममा नेपाल पनि छिर्न सक्छ, हामीसँग प्रशस्त यसको सम्भावनाहरू छन्, हामीसँग यसको प्रशस्त उदाहरणहरू पनि हामीले दिन सक्दैछौँ। इन्डियामा हेरौँ, हाम्रो नजिकको छिमेकी देश इन्डियामा पनि भर्खरै टाटा मोटरले आफ्नै देशमा हाइड्रोजन बस बनाएर उद्घाटन गरेर चलाइसकेको छ, र यसको सहकार्यमा नेपाल इन्डियन आयल कर्पोरेसनले यसलाई टेकअप गरिसकेको अवस्था छ।
दिल्ली बाट जयपुरको रुटमा हामीले काठमाडौँ पोखरा जस्तै दिल्ली जयपुरको रुटमा हाइड्रोजन बसहरू चल्न थालिसकेका छन् र यसले इन्डिया आफैलाई पनि भविष्यमा पेट्रोलियम प्रडक्ट कम गरेर हाइड्रोजन प्रविधिमा जानुपर्छ भन्ने एउटा मार्गचित्र बनिसकेको छ। यसको लागि धेरै कामहरू भएको हामी इन्डियाबाट पनि धेरै सिक्न सक्छौँ। सबभन्दा पहिलो काम पोलिसी इन्टरभेन्सनमा भएको देखिन्छ। इन्डियाले नेसनल ग्रिन हाइड्रोजन पोलिसी रोडम्याप भनेर 2021 केही महिना अगाडि उनीहरूले राष्ट्रिय स्तरमा जारी गरिसकेको छ। त्यसले इन्टेलेक्चुअल ग्रिन हाइड्रोजन टास्क फोर्स भनेर एउटा कमिटी बनाएको छ। त्यसमा धेरै ठुलो रकम 10 अर्ब रुपियाँको कोष सिर्जना गरेको छ र यसले धेरै कामहरू त्यही पोलिसी बनाएर सुरु गरिसकेको अवस्था छ। हाम्रो देशले पनि यो कुरा हामी त्यहाँबाट अलिकति सिक्न पनि सक्छौँ र अहिले इन्डियामा पनि धेरैवटा डेमोन्स्ट्रेसन प्रोजेक्टहरू इन्डियाको ट्रकहरू भारत ट्रक प्रोजेक्ट भनेर दिल्ली मुम्बईमा जति पनि आर्थिक कोरिडोरमा सामान बोक्ने ढुवानी गर्ने ट्रकहरू छन् त्यसलाई हाइड्रोजनमा ट्रक चल्ने रूपान्तरण गर्ने प्रोजेक्ट भइरहेको छ। पोर्टहरूमा जुन पानी जहाजहरूमा हाल्ने प्रविधिमा हाइड्रोजनमा पनि इन्डियाले केही डेमोन्स्ट्रेसन प्रोजेक्ट गरेको छ। इन्डस्ट्रियल क्लस्टरहरूमा हाइड्रोजन हाल्ने स्टिल प्रोसेसिङ इन्डस्ट्री फुड प्रोसेसिङ इन्डस्ट्री केमिकल इन्डस्ट्रीमा हाइड्रोजन हाल्नै पर्ने नियमहरू इन्डियाले अगाडि सारिसकेको छ। अरू धेरै कुराहरू इन्डियामा त्यहाँ इन्डियाले पनि हामीलाई सायद हामी सिक्न सक्छौँ। उनीहरूले 2030 एउटा रोडम्याप बोकेर हिँडेको अवस्था देखिन्छ जहाँ चाहिँ 2030 इन्डिया ग्लोबल सप्लाई चेनमा जानुपर्छ। इन्डियाको प्रविधि अब अरू प्रविधि हाइड्रोजनको प्रविधिमा जानुपर्छ। हाइड्रोजनलाई चाहिने इक्विपमेन्टहरू इन्डियामा बन्नुपर्छ भन्ने एउटा सरकारले जुन एउटा नीति लिएको छ त्यसले गर्दा धेरै प्रोजेक्टहरू पाइपलाइनमा छन्। खरबौँ डलरको त्यहाँ इन्भेस्टमेन्टहरू सुरु भइसकेको छ। त्यस कारण हामी पनि त्यसलाई एउटा एक्जाम्पल मानेर त्यसबाट पाठ पनि सिकेर अगाडि बढ्न सक्ने एउटा मार्गचित्र त बनिसकेको छ। अलिकति म थोरैमा नेपालमा अब हामी कसरी गर्न सक्छौँ, सारा संसार गयो भन्दैमा हामी जानै पर्ने छ अथवा हामीसँग जाने सम्भावना के छ भनेर थोरै चित्रण हामीले गरेका छौँ। भर्खरै यो नेपाल विद्युत प्राधिकरणले जारी गरेको एउटा रिपोर्टबाट लिएको डाटा हो यो। नेपाल भर्खरै लोड सेडिङबाट मुक्त भएको छ। यो निलो लाइन जुन छ, यो निलो लाइन भनेको नेपालको डिमान्ड हो। जुन पहेँलो लाइन माथि छ त्यो नेपालको सप्लाई हो। डिमान्डभन्दा सप्लाईले उछिनेर हाम्रो प्रक्षेपण अनुसार 2028 पुग्दै गर्दाखेरि 3500 मेगावाट हामीसँग एक्स्ट्रा बिजुली छ। 2-3 वर्ष अगाडिसम्म पनि हामीले लोड सेडिङ भोगेको 18-18 घन्टा लोड सेडिङ भोगेको देश चाहिँ 3500 मेगावाट बिजुली खेर जाने अवस्थामा पुग्यो। त्यसको लागि राज्यले लिएको जुन अठोट, राज्यले लिएको सङ्कल्प, राज्यको लिएको मार्गचित्र नै यसको यसको ब्याकग्राउन्ड हो। त्यस्तै गरेर अब यसलाई कसरी खपत गर्ने यो एउटा च्यालेन्ज बनाएको छ र हाइड्रोजन बनाउनलाई पानीलाई नै टुक्राउने बिजुली चाहिने हुनाले एउटा सम्भावना यो अतिरिक्त बिजुलीबाट हाइड्रोजन निकाल्नको लागि हामीसँग प्रशस्त सम्भावना छ र त्यसैलाई टेकेर हामी अगाडि बढ्न सक्ने एउटा हामीले चाहिँ एउटा बाटो देखेका छौँ। त्यो हेर्दै गर्दाखेरि पेट्रोलियम प्रडक्टको हामीले डिमान्ड हेर्दाखेरि यो जुन रातो घेराभित्र देख्नुहुन्छ, आज हामी हाम्रो 20-30 वर्ष पछाडि हाम्रो ऊर्जाको खपत 2 गुणा हुँदै गर्दाखेरि पेट्रोलियमको खपत 6 गुणा बढ्ने प्रक्षेपण भएको छ। यो हाम्रो एउटा हामी जस्तो हाम्रो जेनेरेसनको लागि वास्तवमा दुःखकै कुरा हो। हाम्रो इकोनोमी बढ्नुपर्छ, हाम्रो एनर्जी कन्जम्सन बढ्नुपर्छ, तर त्यो एनर्जी कन्जम्सन पेट्रोलियम 6 गुणा बढेर हुनु हुँदैन भन्ने हाम्रो मान्यता। हाम्रो बिजुली खेर जाँदै गर्दाखेरि पेट्रोलियम प्रडक्टको यस्तो डिमान्ड बढेर जानु भनेको यो देशको अर्थतन्त्रमा नै यसले ठुलो एउटा धक्का पुग्न सक्छ। त्यसलाई बदल्नुपर्छ। त्यो बदल्नको लागि आजैबाट हामीले नीति निर्माण, आजैबाट हामीले केही कार्यक्रमहरू अगाडि सार्नुपर्छ भन्ने नै हाम्रो अटोट हो। त्यो हेर्दाखेरि सम्पूर्ण त्यसमा पनि ट्रान्सपोर्टेसन सेक्टरमा त्यसमा पनि डिजेलमा धेरै निर्भरता बढ्ने देखिन्छ। म यसमा धेरै डिटेलमा जान्न, आज हामीले यो गभर्मेन्टकै सरकारकै कुनै अङ्गले गरेको प्रक्षेपण अनुसार 2030 पनि 7% हाम्रो एनर्जी डिजेलमा भर पर्ने हाम्रो इकोनोमी चाहिँ हामी धनी भएर हाइड्रो पावर बेचेर पैसा कमाए पछाडि चाहिँ हामी 18% डिजेलमा जाने प्रक्षेपण देखिसकेको छ 2050। यसलाई परिवर्तन गर्नुपर्छ। त त्यो परिवर्तन गर्ने एउटा सूत्रधार हाइड्रोजन हुनसक्छ भनेर हामीले आकलन गर्यो, हामीले त्यसलाई अगाडि सार्यो र एनो नेपाल आयल निगमले पनि उहाँको एमडी साहबहरू, उहाँको सचिवज्यूहरूले पनि यसलाई बुझेर मनन गरेर होइन यसलाई अगाडि बढाउनुपर्छ भन्ने जुन अठोट लिएको छ, सायद त्यही अठोटले यो डाटा 5 वर्ष पछाडि परिवर्तन हुनुपर्छ र त्यो परिवर्तन गर्नलाई हामीले नै आजदेखि केही कार्यक्रम गर्न थालिसकेका छौँ। अरू धेरै च्यालेन्जेसहरू छ हामीसँग। हाम्रो जिडिपी भर्खर 1000 नाग्यो, जहाँ संसारको जिडिपी 18,000 डलर छ, हामी 1000 नाग्यो। अहिलेसम्म हामीलाई फर्टिलाइजरको कमी छ, हाम्रो धेरै जनताहरू दुःख पाएर फर्टिलाइजरको लाइनमा लाग्नुभएको छ, हाम्रो हाइड्रो पावरहरू स्पिल भइरहेका छन्, हामी फ्युल सेक्युरिटी, एनर्जी सेक्युरिटीसँग जुझेर धेरै प्रब्लमहरू छन्। यो सबै प्रब्लमलाई हाइड्रोजनले कसरी जोड्न सक्छ भनेर हामीले धेरै त्यसमा धेरै छलफलहरू गर्यो। हाम्रो देशमा चाहिने फर्टिलाइजर प्लान्ट, केमिकल इन्डस्ट्रिज प्लान्ट, धेरैवटा प्लान्टमा चाहिँ हाइड्रोजन इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ।
यसमा म भेरी दिल्लीमा जान दुईटा एक्जाम्पलहरू मैले हामीले यहाँनिर अनुसन्धान गरेका छौँ. मन्त्रीज्यूहरू उपस्थित हुँदै गर्दाखेरि यो डाटा हामी देखाउन चाहन्छौँ. यो माथि रङको निलो रङको डाटा, निलो रङको लाइन भनेको चाहिँ हाम्रो पेट्रोलियम प्रडक्टको डिमान्डको प्रक्षेपण हो. 2035-2036 पुग्दै गर्दाखेरि यो निलो लाइन जुन आज हामी लगभग 3,000-4,000 गेगावाट आवरको ऊर्जा खपत गरिरहेको छौँ पेट्रोलियममा, त्यो बढेर 60,000-70,000 पुग्ने देखिन्छ. त्यसमा यो रातो लाइन 2% मात्रै हामीले वैकल्पिक ऊर्जा पेट्रोलियम प्रडक्टलाई रिप्लेस गर्यौँ हाइड्रोजनबाट अथवा अन्यबाट भने यो रातो लाइनमा आउँछौँ. त्यसलाई 5% बढायो भने त्यसलाई हामी हरियो लाइनमा आउन सक्छौँ. तर आजबाट सुरु गरेर कमसेकम हामीले 5% हाइड्रोजन मात्रै हामीले पेट्रोलियम प्रडक्टको रिप्लेसमेन्ट खोज्यौँ भने त्यो सम्भव छ. हामीले आजको डिमान्डभन्दा भोलिको डिमान्डलाई तल पार्न सक्छौँ. यो चाहिँ अब हामीले राज्यले लिने अटोटो र यो भनेको धेरै नै ठुलो खपत हो. 7 अरब रुपियाँको वार्षिक खपत हामी नेपालको राज्यको ढुकुटी हामी त्यसलाई बचाउन सक्दछौँ. र यसलाई चाहिँ हाम्रो हाइड्रो पावर, यो निलो लाइन भनेको हाम्रो अत्याधिक हुने हाइड्रो पावर हो. त्यो अत्याधिक हुने हाइड्रो पावर रातो लाइन भनेको 2% मात्रै हामीले गऱ्यो भने पनि अझै धेरै हामीसँग हाइड्रो पावर उब्लिन्छ. 5% प्रत्येक वर्ष हामीले हाइड्रोजन, त्यो अतिरिक्त हाइड्रो पावरबाट हाइड्रोजन निकाल्यो भने पनि अझ त्यो निलो लाइनभन्दा हरियो लाइन तल छ. 5% पनि हामी जान सक्ने अवस्था छ. तर त्यसको लागि चाहिने सङ्कल्प, त्यसको लागि चाहिने लगानी, त्यसको लागि चाहिने टिम, त्यसको खाँचो छ. र अर्को हामीले देखेको चाहिँ त्यही हाइड्रोजन चाहिने एउटा युरियाको लागि पनि हो. आज हामीले यो इन्भेस्टमेन्ट बोर्डमा देख्दै गरेको नेचुरल ग्यासबाट बन्ने जुन एउटा प्रोजेक्ट देखाइरहेको छ त्यसलाई हामीले 31 रुपियाँको पर किलोग्राममा देखिरहेको छौँ. तर त्यसलाई नेपालबाटै, नेपालको हाइड्रो पावरबाट निस्किने हाइड्रोजनलाई सब्सिडाइज रेटमा हामीले गभर्मेन्टले दिन सक्यो भने हामीले 18 रुपियाँमा युरिया नेपालमै उत्पादन गर्न सक्छौँ भन्ने हाम्रो आँकडाले देखाउँछ. 18-20 होला तर 31 त हुँदैन. अहिले गभर्मेन्टको हामीले डाटा रिपोर्ट हेर्दाखेरि 31 रुपियाँमा हाइड्रोजन, 31 रुपियाँमा युरिया नेपालमा बनाउने, नेचुरल ग्यास इन्डियाबाट लिएर आउने र त्यसमा 11 रुपियाँ सब्सिडी दिएर 20 रुपियाँ बेच्ने जुन हामीले प्रोजेक्टको भेटायौँ त्यसलाई भन्दा नेपालमै हाइड्रोजन निकालेर त्यो हाइड्रोजनलाई सब्सिडाइज रेटमा दियो भने 18 रुपियाँमा हामीले मल उत्पादन गर्न सक्ने हाम्रो एटलिस्ट हाम्रो एकाडेमिक पर्सपेक्टिभबाट देखिन्छ. यो यसलाई पनि अगाडि बढाउन हामी सक्दछौँ. र अर्को सम्भावना, हामीले हाइड्रोजनलाई यदि नेपालमा अतिरिक्त हाइड्रोजन चाहिने भन्दा खपत भएको हाइड्रोजनलाई निकाल्यो भने हाम्रो नदी नालाबाट निस्केको बिजुलीलाई हामीले जुन बङ्गलादेशसम्म ट्रान्समिसन लाइनबाट लानेछ यसको आफ्नै च्यालेन्जेसहरू छ. तर हामीले के देखिरहेको छौँ, हाइड्रोजन भनेको पनि इलेक्ट्रिसिटी क्यारियर नै हो. हाइड्रो पानीलाई फुटाएर हाइड्रोजन निकाल्ने र त्यो हाइड्रोजनलाई ट्रान्सपोर्ट गर्ने र त्यसबाट फेरि बिजुली निकाल्ने प्रविधि हो हाइड्रोजन भनेको. त्यसकारण ट्रान्समिसन लाइन बिनाको बिजुलीको ट्रान्सपोर्ट गर्न सक्ने प्रविधि हो हाइड्रोजन भनेको. र त्यसकारण यो ट्रान्समिसन लाइन पनि हुँदै गर्छ. तर हामीले खोलानाला, हाम्रो नेपालको खोलानालाबाट, नेपालबाट हाइड्रोजन निकालेर त्यो हाइड्रोजन चाहिँ खोलाबाट हामीले पानी जहाजबाटै निकालेर बङ्गालको खाडीसम्म पुर्याउन सक्यौँ भने यदि विश्व बजारमा हाइड्रोजनको खपत छ, 2030 पुग्दाखेरि नर्वेको पेट्रोल ट्याङ्कमा अब पेट्रोलियम किन्न पाइने छैन. त्यहाँ किन्ने हो भने हाइड्रोजन किन्नु पऱ्यो अथवा अरू इलेक्ट्रिकल रिन्युएबल एनर्जी किन्नु पऱ्यो. 2030-2035 बिचमा मेरो हामीले बुझेअनुसार नर्वेमा पेट्रोलियम किन्न पाइँदैन, उनीहरूलाई हाइड्रोजन चाहिन्छ. र त्यो हाइड्रोजन अब जुन देशले बेच्न सक्छ त्यही देशबाट उसले किन्न सक्छ. त्यसकारण हामीले हाम्रो अतिरिक्त बिजुलीबाट हाइड्रोजन निकालेर हाम्रो खोलाबाट हामीले त्यो हाइड्रोजन बङ्गालको खाडी पुऱ्यायो भने विश्व बजार हाम्रो समक्ष खुल्ला छ. हामी जहाँ पनि पुग्न सक्दछौँ र यसले हाम्रो देशलाई दिने अर्थतन्त्र यसले ठुलो टेवा पुर्याउँदछ. अघि भने जस्तै आजैबाट सुरु हुनुपर्छ, नभए अब साउदी अरबियाले भविष्यमा पेट्रोलियम प्रडक्ट बिग्दैन भनेर आफ्नो सम्पूर्ण डेजर्टहरूमा अहिलेदेखि नै सोलर प्यानल जोडिसकेको अवस्था छ. भोलि त्यही सोलर प्यानलबाट उसले बिजुली निकालेर, त्यो बिजुलीबाट हाइड्रोजन निकालेर अहिले जुन सप्लाई चेनमा उसले पेट्रोलियम बेचिरहेको छ, भविष्यमा त्यही सप्लाई चेनमा उसले हाइड्रोजन बेच्ने योजना सार्वजनिक भइसकेको छ जुन देशले आज पेट्रोल बेचिरहेको छ. तर हामीसँग हाइड्रो पावर छ, हामीसँग नेपाल ओइल कर्पोरेसनको सप्लाई चेन छ, त्यसको नेटवर्क छ. यो सम्भव हुन सक्दछ. यो एउटा मैले अघि पनि भने एउटा एकाडेमिसियनको पर्सपेक्टिभबाट हो, एउटा पोलिटिकल पर्सपेक्टिभ, यसको बिजनेस पर्सपेक्टिभबाट यसलाई आकलन गर्न, यसलाई केलाउन बाँकी नै छ. तर यो सम्भावना हो र हामीले देखेको सपना. हाम्रो हाइड्रो पावरबाट हामी अगाडि बढ्दै गर्दाखेरि, हाइड्रोजनलाई हामीले लिएर आउँदै गर्दाखेरि यो देशको इकोनोमीलाई कसरी दिन सक्छ भनेर हामीले एउटा मार्गचित्र प्रक्षेपण गरेका छौँ. हाम्रा सहरहरू स्मार्ट सिटिजमा रूपान्तरण हुन्, हामीले डिजेलबाट फेरि ब्याकअपको रूपमा इलेक्ट्रिसिटी जेनेरेट गर्नु नपरोस्, हाइड्रोजनबाट इलेक्ट्रिसिटी निकाल्न सकियोस्. हाम्रा माइनिङ सेक्टरहरू जहाँ अब फलामलाई प्रशोधन गर्ने केन्द्रमा पनि हाइड्रोजनै चाहिन्छ, युरिया प्रडक्सन गर्न पनि हाइड्रोजनै चाहिन्छ, केमिकल फर्टिलाइजर बनाउन पनि, केमिकल इन्डस्ट्रीमा पनि हाइड्रोजनै चाहिन्छ. ती सबै प्रोजेक्टहरू
वन किन बन्द भएछन् अरुण वनस्पति घिउ किन बन्द भएछ भनेर हामीले केलाउँदै गर्दाखेरि हाइड्रोजन नभएर भेजिटेबल ओइललाई भेजिटेबल घिउ बनाउन चाहिने जुन हाइड्रोजन छ त्यो हाइड्रोजनको अभावको कारणले अरुण वनस्पति घिउ बन्द भएको रहेछ र आज हाम्रो त्यही भेजिटेबल ओइल पाम ओइल इन्डियामा बिक्री हुँदैन तर त्यही उताबाट चाहिँ वनस्पति घिउ हामी किनेर लिएर आउँछौँ त्यही इन्डस्ट्रियल हामी फेरि सिर्जना गर्न सक्छौँ र अन्तिममा फेरि यो हाइड्रोजन फ्युल ट्रान्सपोर्ट र हाइड्रोजन एक्सपोर्टमा पनि हामी जान सक्दछौँ यो हामीले देखेको मार्गचित्र हो र यसलाई नै केलाउँदै हामीले काठमाडौँ विश्वविद्यालयमा ग्रिन हाइड्रोजन ल्याबको परिकल्पना गऱ्यौँ हाम्रो सम्माननीय भाइस चान्सलरज्यू आफै त्यसको त्यो ल्याबको एडभाइजरमा हुनुहुन्छ र उहाँकै नेतृत्वमा हामीले अगाडि बढिरहेको छ हामीले देखेको फिट देशको अर्थतन्त्र देशको एकाडेमिसनलाई फिट बनाउन फर्टिलाइजर इन्डस्ट्री र ट्रान्सपोर्ट सेक्टरमा यो हाइड्रोजनलाई इन्जेक्ट गर्न सकिन्छ भन्ने हाम्रो अटोट छ हामीले चारवटा पाँचवटामा काम गरिरहेको छौँ एउटा ग्रिन फ्युल भनेको छौँ जुनले कार्बन इमिसन नगर्ने फ्युल जसमा नेपाल आयल कर्पोरेसन धेरै अगाडि हामी सहकार्यमा छौँ अर्को ग्रिन पावर भनेको छ जुन डिजेलले दिने ब्याकअप छ डिजेलले दिने ब्याकअपलाई हटाएर हाइड्रोजनको ब्याकअपमा हामीले ग्रिन पावर भनेर ग्रिन इलेक्ट्रिसिटी निकाल्न सक्दछौँ अर्को ग्रिन हिट हाम्रो इँटाभट्टामा हामीलाई धेरै हिट चाहिन्छ इँटाभट्टामा चाहिन्छ सानो सानो इन्डस्ट्रीहरूमा चाहिन्छ कटेज इन्डस्ट्रीमा चाहिन्छ इभन मिल्क प्रोडक्सन इन्डस्ट्रीमा चाहिन्छ त्यहाँ चाहिने हिट चाहिँ अब हामी कोइला बालेर होइन हाइड्रोजनकै बालेर पनि हामी हिट निकाल्न सक्दछौँ हाम्रो खानीहरू र हाम्रो इँटाभट्टाहरूमा चाहिँ अब कोइला होइन भविष्यमा हामी हाइड्रोजन पनि बाल्न सक्ने अवस्थामा पुग्न सक्दछौँ र अर्को ग्रिन प्रोसेस जसमा चाहिँ हामी इन्डस्ट्रियल प्रोसेस केमिकल इन्डस्ट्री फुड इन्डस्ट्री अरू इन्डस्ट्री माइनिङ इन्डस्ट्रीहरूमा पनि हाइड्रोजनमा यो चारवटा विधामा हामीले काम गर्नुपर्छ र पहिलो विधाको ग्रिन फ्युलमा चाहिँ हामीले नेपाल आयल कर्पोरेसनसँग हामीले सुरु गरिसकेका छौँ त्यसमा हामीले देखेको चाहिँ डिपार्टमेन्ट अफ उद्योग विभाग ट्रान्सपोर्टेसन विभाग इलेक्ट्रिसिटी अथोरिटी नेपाल आयल निगम मिलेर चाहिँ नेपाल विद्युत प्राधिकरणमा अतिरिक्त भएको बिजुलीहरू नेपाल आयल निगमले दिने नेपाल अयल कर्पोरेसनले हाइड्रोजनको प्रोडक्सन स्टोरेज र डिस्ट्रिब्युसनको काम गर्ने र त्यस्तै गरेर फ्युलिङ स्टेसन भविष्यमा हाइड्रोजन कार बसहरू आयो भने त्यसलाई फ्युलिङ स्टेसन सिलिन्डरमा राखेर हामीले एलपिजीको साटोमा हाइड्रोजनलाई रिफिलिङ गर्न सक्दछौँ इन्डस्ट्रीमा र इभन एक्सपोर्टको काम नेपाल आयल कर्पोरेसनले गर्न सक्दछ यो नेपाल आयल कर्पोरेसनलाई चाहिँ इन्धन खरिद गरेर इन्धनलाई बिक्री गर्ने संस्थाबाट इन्धनलाई प्रड्युस गरेर इन्धनलाई एक्सपोर्ट गर्ने संस्थासम्म रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो एउटा मार्गचित्र देखेका छौँ त्यस्तै गरेर डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट र उद्योग विभाग अथवा उद्योग मन्त्रालयले पनि हाम्रै देशमा खपत गर्नको लागि ट्रान्सपोर्टेसन सेक्टरमा चाहिने उद्योग सेक्टरमा चाहिने पोलिसी रेगुलेसन्सहरू हामीले डेभलप गर्न सक्छौँ र त्यसको लागि चाहिने जति पनि प्राविधिक पक्ष हुन्छ जति पनि टेक्नोलोजी ट्रान्सफरका कुराहरू हुन्छन् त्यो काठमाडौँ विश्वविद्यालयले गर्न सक्दछ हाम्रो ग्रिन हाइड्रोजन ल्याबले गर्न सक्दछ भन्ने हामी यहाँलाई एउटा सम्भावना पनि देखाउँछ त्यही आधारमा हामीले काठमाडौँ विश्वविद्यालय र नेपाल आयल कर्पोरेसन त्यही सम्भावनाहरूलाई केलाउँदै त्यही सम्भावनाहरूलाई पछ्याउँदै हामीले एउटा प्रोजेक्ट सुरु गरेका छौँ जसमा हामीले नेपाल आयल निगमले ठुलो सहयोग पनि गर्नुभएको छ यो पहिलो प्रोजेक्ट हो र हामीलाई गौरव पनि छ राज्यकै संस्था राज्यकै ढिकुटीबाट आएको र जनता देशको जनताहरूले कर तिरेको पैसाहरूलाई देशकै भविष्यको निर्माणको लागि हामीले उपयोग गर्न पाउँदा हामीलाई पनि धेरै नै गर्व महसुस भएको छ यसमा हामीले चाहिँ हाम्रो प्रोजेक्टको नाम टेक्नोलोजी ट्रान्सफर एन्ड लोकल एडप्टेसन फर डेभलपिङ एनओसी एज हाइड्रोजन फ्युल प्रड्युसिङ एन्ड डिस्ट्रिब्युटिङ कम्पनी भन्ने हाम्रो प्रोजेक्टको नाम राखेको छौँ जसलाई हामीले एचपिएफ हाइड्रोजन फ्युल प्रोडक्सन भन्ने प्रोजेक्टको एउटा जार्गन राखेका छौँ जसमा हाम्रो ग्रिन फ्युल प्रोडक्सन सेक्टरमा काम गर्छौँ र अल्टिमेट हाम्रो टार्गेट भनेको चाहिँ मेकिङ एनओसी एज अ फ्युल प्रड्युसिङ एन्ड फ्युल एक्सपोर्टिङ कम्पनी हो यो प्रोजेक्टले मात्र त हुँदैन त्यसको एउटा पहिलो सूत्रधार चाहिँ यो प्रोजेक्ट हुनसक्छ भविष्यमा टार्गेट चाहिँ यो लिएर हिँडेको छौँ हामीले यसमा भर्खर 2 वर्षको प्रोजेक्ट हो यो यसमा चाहिँ हामीले के तिनवटा कुरा एक्चुअल गर्छौँ पहिलो राज्यलाई नीति निर्माण गर्न चाहिने जुन पोलिसी गाइडलाइन हुन्छ त्यसको खाका हामी बनाउन सक्छौँ धेरै विज्ञहरूसँग देश विदेश र अन्तर्राष्ट्रिय स्तरको विज्ञहरूसँग छलफल गरेर सहकार्य गरेर हामी त्यहाँ भ्रमणमा गएर उहाँहरूलाई निमन्त्रणा गरेर धेरै ठुलो गहन बहस गरेर एउटा पोलिसी गाइडलाइन बनाएर एनओसी मार्फत हामी राज्यलाई बुझाउने हामीले प्रण गरेका छौँ अर्को काठमाडौँ विश्वविद्यालयमा एउटा विश्वको स्ट्यान्डर्ड स्टेट अफ आर्ट भन्छौँ हामी स्टेट अफ आर्ट लेभलको रिसर्च गर्न सक्ने एउटा फेसिलिटी डेभलप गर्ने ताकि त्यहाँबाट हामी टेक्नोलोजी ट्रान्सफर गर्न सकौँ नेपाललाई जुन सेक्टरमा प्रविधि चाहिन्छ काठमाडौँ विश्वविद्यालय एउटा सेन्टरमा बसेर विश्वको संसारभरि भएको टेक्नोलोजीलाई नेपालको कन्टेक्स्टमा हामी टेक्नोलोजी ट्रान्सफर गर्न सक्छौँ र तेस्रो चाहिँ एटलिस्ट 2 वर्षको पिरियडमा एउटा हाइड्रोजनको हामी प्रोजेक्ट सञ्चालन गर्छौँ हाइड्रोजन बनाएर हाइड्रोजनलाई भण्डार गरेर हाइड्रोजनलाई रिफिलिङ गरेर हाइड्रोजनबाट एउटा कार अथवा बस चलाएर नेपालको बाटोमा दौडाएर ल यो गर्न सम्भव छ यो गर्न सकिन्छ यो गर्नुपर्छ भन्ने एउटा हामी एउटा एक्जाम्पलको रूपमा सेट गरेर एटलिस्ट एक कोर्स अगाडि जान्छौँ सायद हामी यति गर्दै गर्दाखेरि जुन पहिलो चित्रमा हामी खैरो रङको रङमा अड्किएको थियौँ त्यसबाट सायद हामी निलो रङमा हामी प्रवेश गर्न सक्दछौँ त्यसको लागि धेरै ठुलो
हामीले सहकार्य चाहिन्छ, धेरै ठुलो सहयोग चाहिन्छ, त्यसको लागि राज्य बिजनेस सबै सेक्टरले हामीले सहयोग गर्नुपर्छ हुन्छ र सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ। तर यति मात्रले पुग्दैन, अब अन्तिम गर्दै गर्दाखेरि यो त हामी गर्छौँ, एउटा विश्वविद्यालयमा हामी प्रोफेसर भएर बसिसके पछाडि हाम्रो पनि जिम्मेवारी हो, हामीसँग विद्यार्थीहरू हुनुहुन्छ, उहाँलाई इङ्गेज गरेर यो प्रोजेक्ट हामी सक्छौँ। तर त्यति मात्रले त पुग्दैन, त्यति प्रोजेक्ट गरे सक्यो रिपोर्ट बन्छ अनि त्यसबाट सकिने होइन, त्यस पछाडि के गर्ने भन्ने कुरामा पनि हामी एकदमै चेतनशील भएर अगाडि बढिरहेका छौँ। त्यसबाट हामीले राज्यलाई दिने एउटा आज भन्दाखेरि अब अगाडि बढ्दै गर्दाखेरि एउटा ग्रिन हाइड्रोजन पब्लिक फन्डिङ एउटा कोष चाहिन्छ, त्यो कोष राज्यको संस्थाले त्यसलाई ह्यान्डल गरोस्, जसले ह्यान्डल गरे पनि त्यो एउटा कोष चाहिँ खडा हुनुपर्छ र त्यो कोषले चाहिँ पाइलट प्रोजेक्टहरू गर्नुपर्छ। अहिले त डेमोन्स्ट्रेसन देखाउने मात्रै हो, पाइलट प्रोजेक्ट मानिलिनु काठमाडौँ एउटा धुलिखेलको बस होला अथवा एउटा इट्टा भट्टामा हामी कोइलाको सट्टामा हाइड्रोजन बालौँला अथवा दुईवटा इन्डस्ट्रीमा केही गरौँला, काठमाडौँबाट पोखरासम्म हामी टुरिस्ट बसहरू हाइड्रोजनले चलाउँला, यी केही डेमोन्स्ट्रेसन प्रोजेक्टहरू गर्नु पऱ्यो जसले गर्दाखेरि इन्भेस्ट गर्ने जुन कमर्सियल सेक्टर छ, इन्भेस्ट गर्ने जुन फरेन एफडिआईहरू छ, तिनीहरू आकर्षित भएर नेपालमा आउन्, त्यो एउटा नेसनल स्केलको पाइलट प्रोजेक्ट गर्नको लागि पब्लिक फन्डिङहरू हामीले जुटाउनु पर्ने हुन्छ। त्यस पछाडि हामीले पोलिसी डाइरेक्टेड हाइड्रोजन इन्टरभेन्सन्स गर्नुपर्छ। अब नेपालमा 10% ट्रान्सपोर्टेसन सेक्टर काठमाडौँ भ्याल्लीभित्र चाहिँ 2025 अथवा 2030 चाहिँ हाइड्रोजनले चलाउनै पर्ने बाध्यकारी नियमहरू हामीले हाल्नैपर्छ। इन्डियामा त्यो आइसकेको छ, नेपालमा पनि गर्न सक्नुपर्छ। नेपालको कोइलाबाट चल्ने इन्डस्ट्रीमा 80% कोइला 20% वैकल्पिक ऊर्जाबाट चलाउनै पर्ने, नेपालका इट्टा भट्टाहरूमा केही प्रतिशत इट्टाहरूमा केही काम चाहिँ हाइड्रोजनले गर्नै पर्ने, त्यस्ता नियमहरू त्यस्ता नीतिहरू बनाएर त्यसलाई सपोर्ट गर्दै उनीहरूलाई पनि कन्भिन्स गर्दै उनीहरूसँग डायलगमा बसेर त्यो नीति निर्माणहरूलाई हामीले सोसाइटीमा प्रक्षेपण गरेर छिराउनै पर्ने हुन्छ। र त्यस्तै त्यस पछाडि चाहिँ त्यति गरिसके पछाडि चाहिँ ग्रिन हाइड्रोजन पब्लिक प्राइभेट पार्टनरसिप मोडमा जानुपर्छ, जुन चाहिँ राज्य र व्यापार गर्ने संस्थानहरूसँग दुईले मिलेर इन्डस्ट्री कन्सोर्टियमहरू बनाएर नेपालको उद्योगहरूलाई फेरि बिउताएर हुनसक्छ। म देख्न चाहन्छु, म बच्चामा टिभीमा एडभर्टाइज देख्थेँ अरुण वनस्पति उद्योगको, फेरि त्यस्ता अरुण वनस्पति उद्योगहरू फेरि बिउतिएर हाम्रो इकोनोमीलाई कन्ट्रिब्युट गर्नुपर्छ। त्यसको लागि पब्लिक पार्टनर प्राइभेट इन्डस्ट्रीहरू कन्सोर्टियम चाहिन्छ हामीलाई। यो चाहिँ आजबाट हामीले यसलाई कसरी गर्ने, कुन टिमले गर्ने, कसलाई जिम्मेवारी दिने, यो राज्यको दायित्व पनि हुनसक्छ। त्यसको लागि हातेमालो गर्न विश्वविद्यालयको तर्फबाट हामी एकदमै तयार छौँ, केही असम्भव देख्दैनौँ हामी एउटा एकाडेमिसियन भएको हुनाले। र आज यो ठाउँमा गभर्मेन्ट बिजनेस र इन्डस्ट्री र युनिभर्सिटी तिनटैको सङ्गम भएको छ, हामीले सँगै काम गर्यो भने यो सम्भव छ र नेपाललाई पनि भविष्यमा एउटा हाइड्रोजनले गर्दा हाम्रो इकोनोमीमा टेवा पुर्याउन सकिन्छ। र अन्त्यमा म नेपाल आयल निगमका कार्यकारी निर्देशकज्यूहरू यहाँ उपस्थित सचिव जसले हाम्रो यो आइडियालाई पत्याएर हामीलाई विश्वास गरेर अगाडि बढ्नुहोस् हामी केही सहयोग गर्छौँ भनेर हामीसँग एमओयु गर्नुभयो, हामीसँग एग्रिमेन्ट गर्नुभयो, हामीलाई केही कोषहरू व्यवस्था गरिदिनु भयो र आज यो प्लेटफर्ममा मन्त्रीजीको अगाडि तपाईँहरूको आइडिया राखिदिनुहोस् भनेर राखिदिनु भयो, जुन मौका दिनुभएको छ हामी धेरै धेरै आभारी छौँ र हामी यसलाई पुरा गर्ने प्रतिबद्ध पनि यही पब्लिकली हामी जाहेर गर्दछौँ। धन्यवाद। यो इन्धनको हाइड्रोजन उसमा अब सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा जिम्मेवारी दिनुभएको थियो हामीले अर्थमन्त्री र म र कृषि मन्त्रीलाई रासायनिक मल कारखाना राख्नु पर्यो र कुन प्रविधिबाट हुन्छ त्यो ल्याउनुहोस् भन्नु हो। अब हामीले पहिलो नम्बरमा हाइड्रोजन ग्यासकै कुरा गऱ्यौँ, त्यो त अहिले सम्भव नहुँदो रहेछ, त्यसको प्रविधि पनि रहन्छ अनि अहिले चाहिँ नेचुरल ग्यासमै टिक्नुपर्छ। भोलिको दिनमा यसको हामीले अनुसन्धान गरेर उत्पादन गरिसकेपछि त्यति बेला त्यसलाई त्यही रूपान्तरण गर्ने कुरा हुन्छ। र अहिले केयुले र नेपाल आयल निगमले जसरी एउटा संयुक्त रूपमा अनुसन्धान गर्ने भनेको छ त्यो सकारात्मक छ, त्यसमा नेपाल सरकारले गर्नुपर्ने सहकार्य अथवा सहयोग नीति निर्माणमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई रिपोर्टिङ गर्ने कुरोमा कुनै कमी रहन्न र भोलि वैकल्पिक रूपमा हामीले त्यो खालको ऊर्जा जो हामीसँगै ठुलो कहीँ खोजी गर्नुपर्ने कच्चा पदार्थको रूपमा लिनुपर्ने छैन। पानी जति पनि छ हाम्रा हिमालबाट बगेका नदीहरू, चुरेबाट बगेका, महाभारत नदीबाट बगेका ती खालका पानीहरू हामीसँग छ, त्यो पानीलाई सदुपयोग गर्ने कुरो हो। र हाम्रो विद्युत पनि अहिले हामीले उत्पादन गरेका छौँ, त्यस्तै अहिले विद्युत उत्पादन गरेका छौँ। हामी कहाँ अलिया छौँ भने एमसिसी ठिक हो कि होइन,
गर्ने कि नगर्ने भन्नेमा उल्झा छ। उता उत्पादन भएको भइसक्यो बिजुली, तर त्यो बिजुली दौडाउने बाटै छैन हामीसँग। अनि त्यो बिजुलीलाई बाटो चाहिएछ, कुन रूपमा बाटो ल्याउने भन्ने कुरोमा सबैले तपाईँ हामीले सकारात्मक रूपमा बहस गर्न र त्यो बाटै आउन नदिने प्रवृत्तिलाई पनि हामीले हान्न जरुरी छ भने